आदरणीय दर्शकबिन नमस्कार, स्वागत छ नयाँ भिडियोको साथमा उपस्थित भएको छु। मेरो नाम शङ्कर अधिकारी हो। दर्शकबिन, तपाईँले यहाँ एउटा नयाँ घर देखिरहनु भएको छ, यसको पछाडिपट्टिको भाग देखाइरहेको छु अहिले मैले। सबै ठाउँमा चाहिँ तपाईँले टेरेस देख्न सक्नुहुन्छ अथवा चाहिँ बाल्कनी देख्न सक्नुहुन्छ। प्रत्येक कोठाबाट बाल्कनी रहेको छ साथीहरू, अगाडि पछाडि प्रत्येक कोठामा तपाईँले पाउनुहुन्छ भने माथि छतमा पनि टाइलहरू, सोलरहरू, पिङहरूदेखि लिएर गएर सबै एकदमै व्यवस्थित र चाहिँ सुन्दर घर बिक्रीमा आएको छ। र नजिकै यो घरबाट नजिकै लगभग 100 मिटरको दूरीमा तपाईँले यो चन्दागिरीको केबल कारको जुन चढ्ने घर तपाईँले देख्नुहुन्छ। हेर्नुहोस् त, केबल कार नजिकै यो बिक्रीमा रहेको घर यो भयो भने चन्दागिरीको केबल कार भएको घर यो भयो है त, चढ्ने घर। र यहाँ तलपट्टि मेन बाटोबाट चाहिँ हामी अलिकति भित्र छिर्ने बित्तिकै घर चाहिँ यहाँनिर रहेको छ साथीहरू, पूर्व मोहडा फर्केको छ। एकदमै राम्रो र चाहिँ यो पौने चाराना क्षेत्रफलमा बनेको घर हो। यहाँ देख्न सक्नुहुन्छ घरलाई, प्रत्येक कोठाबाट चाहिँ हामी बाल्कनीमा निस्किन सक्दछौँ है। र चाहिँ दुईवटा गाडी राख्ने पार्किङ रहेको छ, एकदमै राम्रो छ है साथीहरू। यहाँ देख्न सक्नुहुन्छ तपाईँले प्रत्येक कोठामा अगाडिपट्टि साइडमा पनि चाहिँ मजाले चाहिँ टेरेसमा निस्किन सकिन्छ भने माथि छतको दृश्य एकदमै नयाँ बलियो र राम्रो घर अर्जेन्ट बिक्रीमा आएको छ। चन्द्रगिरी नगरपालिका वार्ड नम्बर 4 को यो केबल कार सँगै रहेको छ, पूर्व उत्तर मोहडा फर्किएको छ साथीहरू। पौने चार आनामा बनेको घर हो, 10 फिटे बाटोमा रहेको छ भने नयाँ मापदण्डको 2079 सालमा अथवा 1 वर्ष अगाडि मात्रै बनेको घर हो। र हेर्नुहोस् त यो नाइटको दृश्य कस्तो राम्रो देखेको छ, एकदमै सुन्दर घर रहेको छ साथीहरू। एकपटक अवश्य पनि घर भिजिट गर्नुहोला, म घरभित्रका दृश्यहरू देखाउनेछु तपाईँलाई। अझ बढी राम्रो इन्टेरियर डिजाइनहरू, फिनिसिङहरू एकदमै बवाल गरिएको छ साथीहरू। चाहिँ यहाँनिर लोनको पनि सुविधा रहेको छ है, तपाईँको फाइनेन्सको पनि सुविधा रहेको छ। एकैछिनमा म तपाईँलाई मूल्य पनि बताउनेछु भने घर धनीको सम्पर्क नम्बर पनि देखाउनेछु। एकदमै सुन्दर घर रहेको छ, देख्न सक्नुहुन्छ यसको भित्रका डिजाइनहरू र चाहिँ बाहिरपट्टिको सोहरू पनि एकदमै राम्रो छ। र अवश्य पनि म तपाईँलाई भित्रको दृश्यहरू देखाउनेछु साथीहरू। मजाले दुईवटा गाडी पार्किङ गर्ने पार्किङ स्पेस रहेको छ भने भर्खरै 1 वर्ष अगाडि मात्रै फिनिसिङ भएको नयाँ मापदण्डको ढलान बाटोमा रहेको छ। ढल पानी सबै सुविधा रहेको छ। यहाँ देख्न सक्नुहुन्छ बिग साइजको पार्किङ रहेको छ साथीहरू, एउटा ठुलो गाडी र अर्को एउटा सानो गाडी अनि केही मोटरसाइकलहरू तपाईँले मजाले पार्किङ गर्न सक्नुहुन्छ भने यहाँबाट चाहिँ हामी माथि जाने हो। तर माथि जानुभन्दा पहिला चाहिँ म तपाईँलाई फर्स्ट फ्लोरको दृश्य देखाउँदैछु। फर्स्ट फ्लोर यहाँबाट हामी भित्र छिर्नेछौँ। यहाँनिर जाली खापा देख्नुहुन्छ भने ब्युटिफुल कलर लगाइएको एउटा यो लिभिङ रुम तपाईँले यो भाडामा दिनको लागि हो यो कोठाहरू चाहिँ, यो फ्लोर चाहिँ तपाईँले रेन्टमा दिन सक्नुहुन्छ। यहाँनिर किचनको स्ल्याबहरू पनि सबै राखिसकिएको छ, यहाँनिर देख्न सक्नुहुन्छ है त। यो दुईवटा कोठा भयो, अर्को उतापट्टि साइडमा अर्को एउटा कोठा रहेको छ भने पछाडिपट्टि पनि प्रशस्तै स्पेस छोड्नु भएको छ साथीहरू, यहाँ देख्न सक्नुहुन्छ तपाईँले। र अब चाहिँ भने म तपाईँलाई यो फ्लोरमा रहेको बाथरुम र अर्को एउटा कोठाको दृश्य देखाउँछु। हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ यो बाथरुम रहेको छ, सबै चाहिँ कमोड बाथरुम नै रहेको छ भने पानीको सुविधा राम्रो रहेको छ। र यहाँनिर एउटा ठुलो साइजको कोठा देख्न सक्नुहुन्छ है त। युपिभिसीका चाहिँ झ्यालहरू रहेका छन् साथीहरू, एकदमै बलियो र टिकाउ तपाईँलाई थाहा नै छ युपिभिसी। र अवश्य पनि म माथि जान्छु साथीहरू, बाहिर निस्किएर माथि गएर माथिका दृश्यहरू देखाउनेछु। एकदमै फिनिसिङ छ घर, टाइल, मार्बल, रेलिङ, ग्रेनाइट सबै तपाईँले देख्न सक्नुहुन्छ भने। यहाँनिर चाहिँ यो रिजर्भ ट्याङ्क 9000 लिटरको पानी रिजर्भ ट्याङ्क रहेको छ भने, यहाँनिर सानो स्टोर रुम तपाईँले देख्नुभयो। अब म माथि जान्छु साथीहरू र सेकेन्ड फ्लोरमा रहेको ब्युटिफुल कोठाहरू देखाउनेछु। यहाँनिर चाहिँ तपाईँले अझै हेरी यहाँनिर जुन यो वाटर डाइभर्टर पनि तपाईँले देख्नुहुनेछ, हरि यो चाहिँ वाटर डाइभर्टर रहेको छ। तातो चिसो पानी मजाले चाहिँ यहाँबाट बनाउन सकिने भयो र चाहिँ देख्न सक्नुहुन्छ एकदमै सुन्दर फिनिसिङको साथमा चाहिँ यो घर आएको छ साथीहरू। र यो मजाले बेडरुम, अर्को एउटा बेडरुम देखाइरहेको छु र माथि टपमा लिभिङ र किचन पनि रहेको छ, एकैछिनमा देखाउनेछु। र यो बेडरुमबाट पनि हामी टक्क बाहिर चाहिँ टेरेसमा निस्किन सक्ने भयौँ साथीहरू है त, एकदम ब्युटिफुल है घर चाहिँ। एकपटक अवश्य पनि तपाईँले भिजिट गर्नको लागि आउनुहोला। र यहाँनिर कति सबै फर्निचरहरू पनि छोड्दै हुनुहुन्छ उहाँले, यो कोठामा त तल पार्केटिङ पनि गरिएको छ र धेरै नै कोठाहरूमा चाहिँ पार्केटिङ गरिएको छ साथीहरू। र त्यस पछाडि अवश्य भने म अर्को कोठामा जान्छु, अर्को यो कोठामा पनि फुल पार्केटिङ गरिएको छ भने माथिको फल सिलिङ पनि एकदमै ब्युटिफुल रहेको छ साथीहरू। र चाहिँ यहाँनिर पनि चाहिँ एट्याच दराजहरू सबै तपाईँले देख्नुहुन्छ, यो एट्याच ऱ्याकहरू सबै छोडेर जानुहुँदैछ है त। उहाँले खालि इलेक्ट्रिक सामान मात्रै चाहिँ लिएर जानुहुन्छ, अरू सबै सामान छोडेर जानुहुने भयो। र इलेक्ट्रिकमा पनि तपाईँलाई चाहिँ घर किन्ने मान्छेलाई टेलिभिजन चाहिँ फ्रीमा दिएर जाने भन्नुभएको छ,
ओके, अब यो ब्युटिफुल कोठा पछाडि चाहिँ म अब तपाईलाई अर्को कोठाको दृश्य देखाउने छु। घर एकदमै सुन्दर छ साथीहरु, एकपटक अवश्य पनि घर भिजिट गर्नको लागि आउनु होला। यो चाहिँ ठ्याक्कै चन्दागिरी थानकोट चेकपोस्ट नजिकै रहेको छ। यो चेकपोस्ट नजिकै चाहिँ जम्मा 1 किलोमिटर रहेको छ। अर्को एउटा कोठाको दृश्य देखाउँदैछु, तल मार्केटिङहरू र चाहिँ एकदमै ठुलो साइजको चाहिँ कोठा, र यसमा पनि चाहिँ तपाईँले एट्याच यो दराजहरू पाउनुहुनेछ भने यसबाट पनि हामी टक्क बाहिर निस्कन सक्दछौँ है त। एकदम सुन्दर घर बिक्रीमा आएको छ साथीहरू, यो मैले नाइटको समयमा खिचेको हुँ र यहाँबाट हिमालको सुन्दर रेन्ज पनि देखिन्छ। अहिले अलिकति ऊ देख्न सक्नुहुन्छ तपाईँले, हिमाल पनि ब्युटिफुल हिमाल देख्न सकिन्छ है त। हाइटमा छ साथीहरू घर, पूर्व फर्केको, मजाले घाम लाग्छ। र अब चाहिँ भने म माथि टपमा जान्छु र यहाँबाट पनि हेर्नुहोस् त बाहिर निस्किन सकिन्छ है। बालकनीमा हरेक कोठाबाट र अगाडिपट्टिबाट पनि चाहिँ हामी यसरी टक्क बाहिर निस्किन सकिन्छ। ओके, अब म माथि टपमा जाँदैछु साथीहरू, र माथि चाहिँ एउटा पूजा कोठा छ। अहिले पूजा कोठालाई म एकैछिनमा देखाउनेछु। र यहाँनिर चाहिँ एउटा किचन र लिभिङ रुम रहेको छ र एउटा बाथरुम रहेको छ। यो बाथरुम पहिला सुरुमा तपाईँलाई यो बाथरुमको दृश्य देखाएँ। ओके, घर एकदम राम्रो छ साथीहरू, एकपटक अवश्य पनि भिजिट गर्नुलाई। यो बाहिर निस्किनुभन्दा पहिला चाहिँ म तपाईँलाई यतापट्टि साइडमा यहाँनिर रहेको यो लिभिङ रुम र किचनको दृश्य देखाउनेछु है त। ओके, यहाँनिर किचन एकदमै राम्रो मोडुलर किचनको साथमा चाहिँ रहेको छ र यहाँबाट पनि हामी बाहिर निस्किन त सक्ने नै भयौँ। देख्न सक्नुहुन्छ तपाईँले प्रत्येक कोठाबाट बरन्डा निकालिदिनु भएको छ। ओके, अब भने हामी तपाईँलाई देखाउँदैछौँ यो डाइनिङ र किचन देखाउँदैछौँ, र चाहिँ यस्तो राम्रोसँग चाहिँ यसलाई चाहिँ डेकोरेसन गरिदिएको छ कि तपाईँलाई एकदमै रिल्याक्स फिल हुनेछ साथीहरू। एकपटक अवश्य पनि घर भिजिट गर्न आउनुहोला, र चाहिँ कलर कम्बिनेसन पनि एकदमै राम्रो मिलाएर गर्नुभएको छ। र यतापट्टि साइडमा त तपाईँले बिग साइजको यो लिभिङ रुम पाउनुहुन्छ, र यो किचन भयो, यहाँ पुरै खुल्ला रहेको छ किचन र लिभिङलाई। ओके, यो मैले किचनको स्ल्याब मोडुलर यो डिजाइनहरू राखिदिएँ। नौ 9000 लिटरको पानी रिजर्भ ट्याङ्क रहेको छ। दुईवटा गाडी र केही मोटरसाइकलहरू मजाले पार्किङ गर्न सक्ने चाहिँ पार्किङ स्पेस रहेको छ साथीहरू। अब म किचनबाट बाहिर यतापट्टि लिभिङ रुममा गएँ, र यहाँनिर रहेको यो ब्युटिफुल टिभी चाहिँ तपाईँले गिफ्ट पाउनुहुनेछ है त। ओके, यो टिभी ऱ्याकहरू तपाईँले देख्न सक्नुहुन्छ। अब म अलिकति यो दृश्य देखाएर बाहिर निस्कन्छु। तल पार्केटिङहरू गरिएको छ लिभिङ रुममा पनि, र यतापट्टि साइडमा चाहिँ फेरि यहाँबाट पनि हामी बाहिर निस्कन मिल्छ। हेर्नुहोस् त, प्रत्येक अगाडिपट्टि उहाँले चाहिँ त्यसरी टेरेस राखिदिनु भएको छ भने यतापट्टि टक्क यो पूजा कोठा भयो। तपाईँले देख्न सक्नुहुन्छ पूजा कोठाको सुन्दर दृश्य। र अवश्य भने म बाहिर छततिरको दृश्य देखाउनेछु। साथीहरू, लाइनको पानीको सुविधा रहेको छ, ढलान बाटोमा रहेको छ, मोडुलर किचन, फल सिलिङहरू, यो पिभिसीका झ्यालहरू सबै देखिसक्नु भएको छ, वाटर डाइभर्टर पनि देख्नुभयो, सबै सुविधा रहेको यो सुन्दर घर बिक्रीमा आएको छ। चन्दागिरी चेकपोस्टबाट चाहिँ मात्र 1 किलोमिटरको दूरीमा रहेको छ है त। चन्दागिरी चेकपोस्टबाट अलिकति माथि यो चन्दागिरी केबल कार चढ्ने ठाउँतिर आउँदै गर्दाखेरिमा तपाईँले यो घर प्राप्त गर्न सक्नुहुन्छ। फर्निचर चाहिँ सबै छोड्दै हुनुहुन्छ, इलेक्ट्रिक सामान चाहिँ लैजानुहुन्छ, तर त्यसमा टेलिभिजन चाहिँ तपाईँले गिफ्ट्सहरू प्राप्त गर्न सक्नुहुन्छ। हो, यसरी सुन्दर घर बिक्रीमा आएको छ साथीहरू। आशा छ पक्कै पनि तपाईँलाई यो घर मन पऱ्यो होला। र जस पनि यो घरतिर जानको लागि तपाईँले देखिरहनु भएको छ, यो हाइवे हो, हाइवे यो चन्दागिरी चेकपोस्टमा ठ्याक्कै थानकोटको चन्दागिरी चेकपोस्टमा रहेको छु म, र यो हाइवेलाई छोडेर ठ्याक्कै केबल कारतिर चढ्ने बाटोतिर म अगाडि बढिरहेको छु। हेर्नुहोस् त,
यसरी थोरै अगाडि बढिरहेको छु। यो चेकपोस्टबाट ठ्याक्कै 1 किलोमिटरमा घर नै आइपुग्छ है साथीहरू, धेरै टाढा होइन। यसरी थोरै अगाडि बढे पछाडि हामी फेरि राइट ह्यान्ड साइडतर्फ अगाडि बढ्दछौँ। केबल कार चढ्ने एरिया अथवा चाहिँ त्यो केबल कार चढ्नको लागि जाने बाटो नै यही रहेको हुन्छ। थोरै अगाडि बढिसके पछाडि एउटा जिन्डलको गेट देख्नुहुनेछ साथीहरू, हो त्यहीँनिरबाट चाहिँ हामी लेफ्टतिर लाग्ने हो। र तपाईँहरू जुनसुकै ठाउँमा भए पनि बेलुकाको समयमा नै चाहिँ यदि काठमाडौँ आइरहनु भएको छ भने पनि चेकपोस्टमा झरेर त्यति धेरै बेर लाग्दैन। यहाँ देख्न सकिन्छ पहेँलो घर राइट ह्यान्ड साइडमा कट्ने बित्तिकै लेफ्ट ह्यान्ड साइडमा यो जिन्डलको एउटा चाहिँ व्हाइट गेट देख्न सक्नुहुन्छ। र यहाँबाट हामी थोरै माथि जान्छौँ साथीहरू, यो मेन बाटोलाई अब यहाँनिर छोड्यौँ र यो ढलान बाटो अलिकति अगाडि बढ्यौँ। यो ढलान बाटो मात्र 100 मिटर मात्र अगाडि बढिसके पछाडि हामी ठ्याक्क चाहिँ यो पहिलो टर्निङ गर्ने बित्तिकैको घर रहेको छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँले, हो यही नै घर रहेको छ, बिक्रीमा आएको घर यही नै हो साथीहरू। यो घरको मूल्य चाहिँ उहाँले 2,65,00,000 रुपियाँ भन्नुभएको छ। त्यो केबल कार चढ्ने एरियामा जग्गाको मूल्य 50,00,000 रुपियाँभन्दा बढी प्रति आना चलिरहेको छ भन्दै हुनुहुन्थ्यो भने, उहाँको घर भएको एरियामा पनि 35-36 लाख रुपियाँ प्रति आनामा कारोबार भइरहेको छ भन्दै हुनुहुन्थ्यो। त्यही भएर यो पौने 4 आना क्षेत्रफलमा बनेको घरको मूल्य, फुल फिनिसिङ घरको मूल्य, टोटल मूल्य 2,65,00,000 रुपियाँ भन्नुभएको छ। र त्यसमा पनि केही मिलाएर दिने भन्नुभएको छ। त्यही भएर अवश्य पनि एकपटक घर भिजिट गर्न आउनुहोला, पक्कै पनि तपाईँलाई घर मनपर्नेछ। सम्पर्क नम्बर 9840174415, 9840174415 र 9823826607, 9823826607 रहेको छ। उहाँलाई फोन गरेर घरको बारेमा थप बुझ्नुहोला र यो घरलाई खरिद गर्नुहोला। आशा छ पक्कै पनि तपाईँलाई आजको यो घर मन पऱ्यो होला। मन पऱ्यो भने एक लाइक गरिदिनु होला, नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो हेर्दै गर्नुहोला। एक दिन तपाईँले खोजेको ठाउँमा तपाईँको बजेट घर जग्गा पक्कै पनि पाउनुहुनेछ। हस्त, भोलि बिहान नयाँ घर जग्गाको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।